कि ओके तपाईँलाई सबैभन्दा बढी मनपर्ने गायक पहिला त अब झलकमानले गरे जस्तो त गीतै पाइँदैन होला त्यो निकाले नि डाफेचरी आमाले त्यो सोधे खै छोरा भन् भन्ने त्यस कारण अहिले कहिले झलकमान राख्दिउँ ल ला। तपाईँलाई मनपर्ने गायिका म त तारा दिदी मनपर्छ तपाईँलाई मन परेको नेपाली सिनेमा त्यो दिपक गिरी छ नि हाम्रो अलि मन पर्थ्यो हुन त धेरै गरेँ मैले पनि अरू धेरै ठाउँमा गाएँ आज त्यो दिपक गिरी चाहिँ अलिकति हर हसाएको म तर चढेर बढे भैँमा खुट्न छैन ल भनौँ लोकगायक नभएको भए के गर्नुहुन्थ्यो सन्चै कसको जागिरमै रमाएर बसिरहनु हुन्थ्यो अथवा कि अरू केही गर्नुहुन्थ्यो फुटबल फुटबल खेल्थेँ मलाई ब्याडमिन्टन पनि खेल्थेँ भलिबल खेल्थेँ है फुटबल चाहिँ तपाईँको पिताजी आफै फुटबल खेलाडी भएको बाटो पछ्याउन अलिक सजिलो थियो होला ओके अब मलाई एक शब्दमा जवाब दिनुपर्छ लोक लोकगायकबाटै सुरु गरौँ धर्मराज थापा राम्रो गायक हुन् नारायण गोपाल राम्रो गायक बालकृष्ण बालकृष्णसम्म राम्रो कवि हुन् नाटककार कविज्यू अरू के भनौँ भैरवहादुर थापा उहाँ चाहिँ जे होस् पहिला नेपालमा नाच भन्ने थिएन ना। है तर जे होस् धेरै गीत अहिले पनि नाचहरू उहाँले गर्छ भैरव थापा एकदम राम्रो मेरो त गुरु नै भन्छु नि अब राम थापा राम थापा त राम्रो जहाँ गए नि मेरो नाम लिन्छ त्यो त्यो जति गुनिलो कलाकारै छैन गुनिला मान्छे मिरा राणा राम्रो गायिका हुन् भला नै पहिला उस्तादकै छोरी हुन् शम्भु उस्तादको होइन र पछि उहाँसँग थिएन परे पछि मसँग गाएपछि उहाँ पनि पपुलर हुनुभयो पहिला त गङ्गा दिदीहरू कमला श्रेष्ठ धेरै गाए तर जे होस् स्टेजमा यहाँ गरेर आउन सक्यो चाहिँ मिरा राणा पनि हो गङ्गा गुरुङ गङ्गा गुरुङ भनौँ न दिदी पहिला सुरुको अब राम्रो यो होस् उहाँ पनि पालामा मात्रै हामीले नामी नाम कमायौँ जयनन्द लामा ठिक गाएको पछि भयो धेरै लेट भयो जयनन्द्र जयनन्द बाह्र बिसीको होस् पहिला गीत गाउनु थाल्यो भने त धेरै माथि हुन्थ्यो अब खेल्यो नि त उद्देश्य हिरो पनि त भयो नाटकतिर खेल्यो सिनेमातिर खेल्यो उसले वान एउटा लाइन बनेर बस्यो तर उसले गाएका गीतहरू राम्रो छन् प्रेम राजा महत राम्रो छ प्रेम राजा महत त धेरै पछिको हो बमबाद कार्की प्रेम राजा महोत्त मा, मलाई माया गर्नेमा सपदलाई गर्नेमा प्रेम राजा महोत्तलाई अब अन्तिम राउन्ड दुईमा एक रोज्नुहोस् तत्कालीन राजा महेन्द्र वा वीरेन्द्र महेन्द्र त हिजो अलि ज्यादा गचग तर आज वीरेन्द्रलाई चाहिँ मैले त भेरी क्लोजली मैले भनौँ कि उहाँ जतिको असल र उहाँ जतिको भनौँ न फ्री एन्ड फ्रेङ्क मान्छे मैले कोही पनि देखाएको छैन त्यसको कारण किनभने मैले नराम्रो त यी कान्तिपुरबाटै भनेर गरेको थिएँ सबभन्दा ठुलो मान्छे मान्छेको भन्दाखेरि अरू बेला झुन्याइदिन्थेँ राजालाई कैदी बनाइदिएको थिएँ नि त मैले त्यो भन्दाखेरि तर उसले ए खुब बोल्नु हुन्छ होइन भने गीत चाहिँ हाँसेर त सिद्धि थियो नि लहर मलाई कारबाही अहिले भए त कारबाही कला सङ्गीत बुझेका मान्छे बुझेका मान्छे त्योभन्दा पनि दोहोरी गीत र लोकगीतलाई प्रोत्साहन गरेर माथि ल्याउनेमा पछि त हामी नारायटीमा कामै नलाग्ने ना हो है। है। सर जब दोहोरी गीतको गाउने त्यो धाया आमादेखि सञ्चार गरेर हरेर हामी त बाहिर आऊ सम्मान वा पैसा मान त सम्मानै हो नि स्टेज कि स्टुडियो स्टुडियोमा चाहिँ आर्के किसिमको चाहिँ अलिक सेन्सिटिभ भएर स्टेज भनेर ओपन एन्ड फ्री एन्ड फ्रेङ्क हुन्छ है मलाई चाहिँ किनकि स्टेजै मनपर्छ कि बालुवाटाहरू पहिला जन्मिया त कमपोरी हो बालवाटामा त भिआबीसन बढी छन् है दोलखा कि काठमाडौँ मेरो जन्मिया हुर्किया काठमाडौँ पुरा यो डाँडा काँडादेखिदेखि सबै थाहा छ दोलखा चाहिँ कहिलेकाहीँ जाने हुन तर दोलखा पनि चाहिँ मेरो लागि दुइटै राम्रो ठाउँ हो